पर्सेप्सन भनेको छ, सेन्सेसन भर्सेस पर्सेप्सन भनेको छ। एज अ ओभरअल जति पनि हामीसँग कन्टेन्टहरु छ त्यसको सिलेबसमा राखेको टपिक्सहरु चाहिँ यो, ठीक छ। अब यसैलाई चाहिँ हामीले फर्स्टमा अब हामीले कन्सेप्ट अफ पर्सेप्सन भन्ने चाहिँ हामीले स्टार्टिङ फेजमा चाहिँ यो युनिटमा चाहिँ पढ्नुपर्ने, ठीक छ। अब यसमा चाहिँ हामीले स्टार्टिङ फेजमा के बुझ्नु पर्यो भने पर्सेप्सन भन्ने बित्तिकै कुनै पनि पार्टलाई, यानि कुनै पनि पार्टमा चाहिँ कुनै पनि किसिमको बुझाइ, यानी किनभने हामीले योभन्दा अगाडि पनि अर्गनाइज बिहेभियरको पार्टमा चाहिँ सिधै बुझ्दा ह्युमन एट वर्क भनेर पढ्यौँ होइन। सिधै बुझ्दा जति पनि हामीसँग भएको रिलेटेड इम्प्लोइजहरू छ त्यो इम्प्लोइजहरूको चाहिँ बिहेभियरलाई अन्डरस्ट्यान्डिङ गर्ने हो, उनीहरूलाई कसरी उनीहरूलाई अन्डरस्ट्यान्डिङ गर्ने, किनभने सबैजना एकै नासका छैनन्, सबैको आफ्नो किसिमको एजुकेसनल ब्याकग्राउन्डहरू छ, सबैको आफ्नो किसिमको चाहिँ हुर्काइ भनौँ या चाहिँ त्यो अनुसारको पढाइ भनौँ या चाहिँ आफ्नो किसिमको एक्सपिरियन्स भएकोले गर्दाखेरि सबैको बुझाइ एकै नासको हुनुपर्छ भन्ने हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले सिधै बुझ्दाखेरि एज अ म्यानेजर, स्पेसली अझ फोकस अनली हामीले भन्नु पर्दाखेरि चाहिँ एज अ म्यानेजर भइसकिसकेपछि भोलि कुनै पनि एउटा मल्टिनेसनल अर्गनाइजेसनमा जब हामी इन्गेज हुन्छौँ त्यसको पार्टमा चाहिँ एज अ म्यानेजर भइसकेपछि त्यो पार्टमा चाहिँ जति पनि हामीसँग भएको ह्युमनहरूको बिहेभियरलाई चाहिँ कसरी अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ हो त्योसँग सम्बन्धित भएर चाहिँ हामीले त्यो कुराहरूलाई स्पेसली फोकस अन गरेर चाहिँ त्यो कुराहरू बुझ्न खोज्छौँ र त्यसकै आधारमा उनीहरूसँग कसरी डिल गर्ने त, यानि किनभने कोही व्यक्ति अलि बढी एग्रेसिभ होला, कोही व्यक्ति अलिक भनौँ न एक किसिमको चाहिँ आफ्नो किसिमको नेचर हुन्छ, त्यो कुराहरूलाई बुझेर चाहिँ त्यसकै आधारमा चाहिँ हामीले के गर्न खोज्छौँ त भन्दाखेरि उनीहरूलाई त्यो कुराहरू बुझ्न खोज्छौँ, ठिक छ। अब यसलाई चाहिँ हामीले बुझ्नु पर्दा अब यहाँ पर्सेप्सन भन्ने बित्तिकै हामीले सिम्पली बुझ्दाखेरि चाहिँ हाम्रो दुईटा पार्ट छ, एउटा लास्टमा एउटा हेर्नु त इट इज रिगार्डेड एज के त सेन्सेसन प्लस मिनिङ भनेको छ कि, ठिक छ। अब यहाँ सेन्सेसन भन्ने बित्तिकै चाहिँ हामीले सिम्पली के बुझ्नु पर्यो त भन्दाखेरि एउटा सानो फिगर छ है, फिगर भनौँ या पिक्चर भनौँ, यहाँ चाहिँ सेन्स अर्ग्यान्स यानि चाहिँ वी हेभ के त 5 सेन्स अर्ग्यान्स होइन। अब जसमा चाहिँ हामीले आइज भन्यौँ, इयर भन्यौँ हो, नोज भन्दैछौँ, त्यसपछि स्किन भनेको छ, टङ भनेको छ। सिधै बुझ्दा आइजले सिङ गर्ने भयो, इयरले हियरिङ गर्ने यानि कि साउन्डहरूलाई सुन्न सक्छ भने अब नोजको काम के भयो, स्मेलिङ गर्ने, सुन्ने भन्ने पार्टमा बुझ्न सक्छौँ हामीले। त्यसै गरी अब टङ भने चाहिँ त्यसले टेस्ट गर्छ, ठिक छ। अनि स्किनको पार्टमा चाहिँ स्किनले चाहिँ त्यो चिजहरूलाई चाहिँ फिल गर्ने हो, यानि भने चाहिँ सिधै बुझ्दाखेरि हामीसँग भएको यी 5 सेन्स अर्ग्यान्सहरूले चाहिँ बाहिर रहेको इन्भाइरोमेन्टको स्टिमुलसहरूलाई चाहिँ यसले के त अब्जर्भ गर्छ, यानि कि लिन्छ, यानि कि आँखाले हेरिदिन्छ, कानले सुनिदिन्छ हो, नाकले सुँघिदिन्छ हो। त्यसै गरी के त भन्दाखेरि टङले त्यो कुराहरू टेस्ट गर्ने, स्किन छ भने स्किनको कुराहरूमा छ भने त्यो स्किनहरूले चाहिँ फिल गर्ने, तातो चिसो प्रेसरहरू यी कुराहरू फिल गर्छन् होइन। अब यो भएकोले गर्दा चाहिँ यी होल ओभरअल पार्टहरूबाट चाहिँ सबै कुराहरू चाहिँ के त उसले ब्रेनमा लैजान्छ, यानि कि त्यो पार्टहरू चाहिँ ब्रेनमा पुग्छ हो। त्यो ब्रेनले नै के गरिदिन्छ त अब त्यो कुरा मिठो नमिठो, राम्रो नराम्रो, यी सबै कुराहरू चाहिँ ब्रेनले त्यो पार्टहरूलाई चाहिँ के चाहिँ इन्टरप्रिटेसन गर्छ, यानि कि त्यो कुराहरूलाई बुझ्दछ। अब सिम्पली बुझौँ न ल, अब लकडाउनकै कन्डिसनमा चाहिँ अब सिधै बुझ्दा भाइरसको यदि कुरा गर्ने हो भने पनि अब हामीले जेनरली मिटहरू खान्छौँ होइन, अब जति पनि हामीले चिकन खान्छौँ, मटन खान्छौँ, हामीलाई त्यो कुराहरू चाहिँ त्यसको टेस्ट हामीलाई मिठो लाग्छ होइन। अब त्यसै गरी फेरि यदि अब हामीले चाहिँ भनौँ न अब कुनै एउटा चाइनिज भयो भने अब अहिले कुरा त्यही त आउँछ नि होइन। अब उनीहरूको लागि चाहिँ अब त्यो भनौँ न सिधै बुझ्दाखेरि स्कोर्पियनहरू पनि खाने, अब उनीहरूले भेटेको जति सबै उनीहरूलाई मासु भए पुग्छ भन्ने भयो कि कुरा बुझ्यो न। मासु भन्ने भएपछि अब उनीहरूलाई त्यो कुराहरूको टेस्ट मिठो लाग्छ, तर हामीलाई त्यो चिज खायो भने हामी खान सक्दैनौँ कि। किन त्यस्तो भइदियो त भन्दाखेरि हाम्रो एक किसिमको चाहिँ भनौँ न त्यो कुराहरूलाई चाहिँ टेस्ट गर्ने होइन, यी सबै पार्टहरूलाई चाहिँ एक किसिमले चाहिँ त्यो ब्रेनले, यानि कि उनीहरूको ब्रेनले त्यो चिजहरूलाई मिठो मान्छ नि, हाम्रो ब्रेनले त्यो चिजहरूलाई युज टु नभएको कन्डिसनमा हामीलाई त्यो चिज नमिठो लाग्न सक्छ होइन। यी भएकोले गर्दाखेरि चाहिँ सिम्पली बुझ्दाखेरि चाहिँ कुनै पनि पार्टमा, यानि कि यदि ह्युमन एउटा कुनै पनि ह्युमन बिहेभियर भनौँ या ह्युमन बिङ भनौँ न, ह्युमन बिङमा चाहिँ जे जति पनि सेन्स अर्ग्यान्सहरू छ त्यो सेन्स अर्ग्यान्सले चाहिँ ती पार्टहरूलाई चाहिँ सिम्पली बुझ्दाखेरि चाहिँ त्यो पार्टहरूलाई उसले ब्रेनसम्म पुर्याउँछ, ठिक छ। ब्रेनमा पुगिसकेपछि त्यसकै आधारमा जस्तो आइज भयो, इयर भयो, नोज भयो, टङ भयो, स्किन भयो, यी पार्टहरू चाहिँ ब्रेनमा पठाउँछ र ब्रेनमा जुन किसिमले त्यो चिजहरूलाई राख्छ त्यही चिजलाई सिलेक्टिङ गर्ने, अर्गनाइजिङ गर्ने होइन। त्यो अनुसारले त्यसलाई चाहिँ अब सिम्पली बुझ्दाखेरि चाहिँ होइन, हामीले झट्ट बुझ्दाखेरि चाहिँ त्यसको आधारमा चाहिँ अब हामीले त्यो कुराहरूलाई चाहिँ ब्रेनमा लगाएपछि त्यो कुराहरूलाई इन्टरप्रिटेसन गर्छ हो। त्यो इन्टरप्रिटेसन गरेर जुन किसिमले ब्रेनले त्यसलाई बुझ्दछ नि हो त्यसैलाई नै हामीले जेनरली के त पर्सेप्सन, यानि कि सिधै बुझ्दा हामीले त्यहाँ नेपालीमा लेखेको छौँ न अनुभूति वा प्रत्यक्ष बोध, यानि कि बुझाइ भन्ने अर्थ लाग्छ, ठिक छ। यसको जेनरल कन्सेप्ट चाहिँ यो, ठिक छ। अब यसको इनडेप्थमा जाऊँ है त। फर्स्टमा हामीले के भन्यौँ भने पर्सेप्सन इज, हेर्दै जाऊँ है, द पर्सेप्सन इज डिफाइन्ड एज द प्रोसेस हो, इट इज द काइन्ड अफ प्रोसेस भयो यो भनौँ न, इट इज कन्टिन्युस प्रोसेस भनौँ न, बाई व्हिच एन इन्डिभिजुअल सिलेक्ट अर्गनाइज एन्ड इन्टरप्रेट इन्फर्मेसन इनपुट हो। एज ए इनपुटको रूपमा चाहिँ के गर्ने भयो, सेन्स अर्ग्यान्सले त्यो चिजहरूलाई चाहिँ लिने भयो, क्रिएट द मिनिङफुल पिक्चर अफ द वर्ल्ड, यानि कि त्यही चिजहरूलाई चाहिँ के गर्छ उसले आफ्नो तरिकाले मिनिङफुल भएर चाहिँ के गर्न बुझ्न खोज्नु,
ठिक छ सिधै कुरा बुझ्न खोज्ने जुन चिजलाई चाहिँ उसले के गर्छ त भन्दाखेरि कुनै पार्टमा त आँखाले त सबै चिजलाई हेरिन्छ नि हैन र पनि एउटा पर्टिकुलर पार्टलाई हेरौँ है भनिसकेपछि त्यही पार्टहरूलाई बढी फोकसन गरेर हेरे त्यो पार्टहरूमा बढी खोज्न खोजिन्छ कि हो त्यसलाई चाहिँ ब्रेनले त्यो चिजहरूलाई चाहिँ के गर्छ भन्दाखेरि सिधै बुझ्दाखेरि चाहिँ ब्रेनसँग त्यो पार्टहरू चाहिँ सिधै बुझ्दाखेरि ब्रेनले त्यो कुराहरूलाई चाहिँ लिन्छ भन्ने अर्थ राख्छ अब सिम्पली बुझ्दाखेरि हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि एउटा के छ नि के अरे काठमाडौँ सहर हेर्दा लाग्छ रहर हैन गिद्ध गिद्धको सहर भन्छ नि हैन त्यो एउटा डायलग थियो नि हैन अब मैले भन्न खोजेको कस्तो हो भने त्यही चिजलाई उसको भोगाइ त्यो भयो कि त्यसले गर्दा सबैले उसलाई त्यो व्यक्तिहरूले चाहिँ उसलाई त्यो कुराहरूको जुन किसिमले पिन्च पर्यो त्यसको आधारमा उसले त्यो किसिमको उसको बुझाएको तर सबैको त्यही बुझाइ हुनुपर्छ भन्ने छ र हुँदैन नि त्यो प्राय हैन त्यो भएकोले गर्दाखेरि प्रत्येक एज अ इन्डिभिजुअली चाहिँ अनि कुनै पनि इन्डिभिजुअलले भन्यो नि विच एन इन्डिभिजुअल सिलेक्ट यानि कि त्यो व्यक्तिले त्यो चिजलाई कसरी सिलेक्ट गर्छ र त्योसँग रिलेटेड भनौँ यानि कि रिलेभेन्ट पार्टहरूलाई कसरी त्यो चिजलाई अर्गनाइज गर्छ र त्यो चिजहरूलाई उसले कसरी बुझ्न सक्दछ त हो त्यसको आधारमा त्यही चिजहरूलाई चाहिँ एउटा क्रिएट गरेर मिनिङफुल पिक्चर बनाएर बुझ्न खोज्नु हो त्यो टाइपको प्रोसेसलाई चाहिँ हामीले जेनरली पर्सेप्सन भनेर बुझ्छौँ ठिक छ एउटा कुरा अर्को फेरि के भन्दैछ हामीले इट इज मिनिङफुल एन्ड इसेन्सियल या साइकोलोजिकल प्रोसेस भन्दै छ सिधै टोटली ह्युमन माइन्डसँग रिलेटेड भएकोले गर्दाखेरि यसलाई हामीले के भन्न सक्छौँ साइकोलोजिकल प्रोसेस यानि कि साइकोलोजिकली रूपमा चाहिँ जुन कन्डिसनमा चाहिँ उसको ब्रेन जस्तो कतिपय टाइममा चाहिँ सेन्स अर्गन्स मात्र चाहिँ फिट एन्ड फाइन हुनु पर्यो हेल्दी हुनु पर्यो भन्ने अर्थ होइन कि यानि कि ब्रेन पनि हेल्दी हुनु पर्यो नि याद गरेर होला नि कतिपय डिजेबल पर्सनहरूको कोही ब्रेन ह्यामरेज भइरहेको हुन्छ कतिको ब्रेन चाहिँ डिस्टर्ब छ भने पनि उसको फिजिकली रूपमा पनि उसको बडीहरू पनि फरक हुने होइन अब झट्टै हेर्दाखेरि पनि साइकोलोजिकलमा डिसअर्डर हो कि यो मान्छे भन्ने अर्थ लाग्छ नि भन्न खोजेको चाहिँ सिधै बुझ्दा त्यो ब्रेन पनि के हुनु पर्यो त भन्दा हेल्दी हुनु पर्यो हामी टोटल्ली वी आर के त टकिङ अबाउट द टोटल्ली हेल्दी पिपुल है सिधै चाहिँ हेल्दी इन्डिभिजुअल भन्नु अझ इन्डिभिजुअल व्यक्ति जो व्यक्तिको चाहिँ पूर्ण रूपमा उसले हेर्न पनि सक्नु पर्यो सुन्न पनि सक्नु पर्यो अनि त्यो अनुसारले उसले चाहिँ भनौँ त्यो कुराहरूको फिल गर्न सक्नु पर्यो टेस्ट गर्न सक्नु पर्यो होइन यी सबै चिजहरू भएर अनि ब्रेन पनि के हुनु पर्यो त्यो अनुसार क्यापेबल भयो भने अनि बल्ल त्यो चिजहरूलाई उसले के गर्न सक्छ आफ्नो तरिकाले सेलेक्सन गर्ने अर्गनाइज गर्ने त्यो चिजहरूलाई इन्टरप्रिटेसन गर्न सक्ने भएकोले गर्दा नि यसलाई हामीले के भन्न सक्छौँ इट इज मिनिङफुल यानि कि त्यो चिजहरूलाई मिनिङफुल बनाउँछ होइन एउटा कुरा साइकोलोजिकल प्रोसेस भन्न खोजेको एउटा अर्को भन्छ टु इन्डिभिजुअल्स मे पर्सिभ द सेम सिचुएसन डिफ्रेन्टली भने चाहिँ दुईवटा व्यक्तिले पनि एउटै अब्जेक्ट भनौँ या पिपुल भनौँ या कुनै पनि एउटा कुनै इभेन्टलाई पनि के त फरक फरक तरिकाले के गर्न खोज्नु बुझ्न खोज्नु ठिक छ नि अब भन्न खोजेको झट्ट बुझ्दाखेरि हेरौँ न अब कतिपय टाइममा चाहिँ अब गभर्मेन्टको फेजमा हेरौँ जस्तो हाम्रो फेजमा हेरौँ होइन अब हामीलाई लकडाउन खोलिदिए हुन्थ्यो घुम्न जान पाए हुन्थ्यो होइन कतै पहिला जसरी एज इट जसरी हामी चलिरहेको थियौँ त्यो अनुसारले होस् भन्ने थियो भने तर गभर्मेन्टले के त एक किसिम उनीहरूको बुझाइ के छ फरक छ किनभने भोलि छोडिदिउँला भोलि फेरि के हो सङ्क्रमण होला अरूलाई पनि इन्फेक्टेड होला त्यो भइदियो भने त फेरि कन्ट्रोल गर्न गाह्रो हुन्छ भनेपछि आफ्नो तरिकाको बुझाइ के कुरा होइन यहाँ भन्न खोजेको चाहिँ सिधै बुझ्दा इन्डिभिजुअल्स मे पर्सिभ द सेम सिचुएसन के त डिफ्रेन्टली यानि कि एउटै इभेन्टलाई पनि फरक फरक व्यक्तिले फरक फरक तरिकाले बुझ्न खोज्नु ठिक छ किन त्यो भइदियो भने इन्डिभिजुअली डिफ्रेन्स हो आफ्नो फरक भन्छ किनभने सबैजना एकनासको छैनन् सिधै बुझ्दा होइन अब इट डिफर्स फ्रम के त पर्सन टु पर्सन एन्ड सिचुएसन टु सिचुएसन यो व्यक्ति व्यक्ति बिच पनि फरक हुन्छ अवस्था परिस्थिति अनुसार पनि बुझाइ पनि के हुँदै जान्छ फरक फरक हुँदै जान्छ भन्न खोजेको एउटा अर्को द रिजन फर सच पर्सेप्सन डिफ्रेन्स इन्क्लुड्स के त डिफ्रेन्ट वेज अफ सेन्सिङ किनभने सबैले के त एकै नजरले हेर्दैन सबैको सेन्सेसनको पार्टहरू फरक छ अब कसैले अब सेन्सेसन को पार्ट फरक हुनसक्छ कतिपय त्यो चिजहरूसँग रिलेटेड भइसकेपछि कुनै त्यो टर्मलाई चाहिँ हामीले भन्यो भने हतनपद उसको ब्रेनले त्योसँग रिलेटेड पार्टहरूलाई चाहिँ कसरी उसले कलेक्ट गर्छ त होइन त्यसलाई पनि बुझ्न सक्छौँ र त्यो चिजहरूलाई उसले के गर्छ अर्गनाइज गर्ने र त्यो चिजहरूलाई के गर्ने इन्टरप्रेट गर्ने बाई इन्डिभिजुअल डिफ्रेन्ट यानि कि फरक फरक व्यक्तिले फरक फरक त्यो तरिकाले चाहिँ आफ्नो तरिकाले के गर्छ त्यो चिजहरूलाई कलेक्ट गर्ने अर्गनाइज गर्ने इन्टरप्रिटेसन गर्ने पार्टहरू चाहिँ फरक फरक हुने भएकोले गर्दा बुझाइ पनि के हुँदै जान्छ फरक फरक हुँदै जान्छ भन्न खोजेको ठिक छ एउटा अर्को इट इज रिगार्डेड एज के त सेन्सेसन प्लस मिनिङ यानि कि सिधै बुझ्दाखेरि हामीले हेरौँ त यहाँ सिधै बुझ्दाखेरि चाहिँ हामीले के बुझ्न सक्नु पर्यो त भन्दाखेरि सिधै बुझ्दाखेरि चाहिँ हामीले जति पनि सेन्स अर्ग्यान्स भनेको चाहिँ जस्ट इन्भाइरोमेन्टबाट लिने पार्टलाई मात्र सेन्सेसन भयो भने त्यो चिजहरूलाई ब्रेनले चाहिँ एउटा मिनिङफुल बनाउँछ भन्न खोज्नु है ठिक छ अब सिम्पली बुझ्दाखेरि अब झट्ट हामीले एउटा इक्जाम्पल पनि लिउँ न होइन झट्ट हेर्दाखेरि चाहिँ मानव कुनै एउटा एक्सरे भनौँ न कुनै एउटा एक्सरेको रिपोर्ट छ भने त्यो एक्सरेको रिपोर्टलाई चाहिँ कुनै डक्टरले हेर्नु र हामीले हेर्नु फरक छ नि होइन अब त्यही चिजले डाक्टरले यदि त्यसलाई हेर्छ भने उसले फिल गर्छ होइन फिल गर्छ कहाँनिरको डिस्टर्ब हो के चिजमा चाहिँ प्रब्लम छ जसले गर्दा चाहिँ यो कन्डिसन भयो त भन्ने कुरा उसले त्यो रिपोर्ट हेरेर बुझ्न सक्छ तर त्यही चिजहरू हामीले हेऱ्यौँ भने जस्ट के हुन्छ ब्ल्याक एन्ड व्हाइट होइन वी क्यान नट फाइन्ड एनिथिङ एल्स होइन त्यो भएकोले गर्दा हामीले त्यो कुराहरूलाई बुझ्न सक्दैनौँ किन बुझ्न सक्दैन त्योसँग रिलेटेड हामीसँग नलेजै छैन
किनभने हामी त्योसँग रिलेटेड पार्टहरुमा चाहिँ हामीले पढेकै छैनौँ। त्यसले गर्दा हामीले त्यो चिजहरुलाई के गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। किन नसकेको भन्दाखेरि हामीसँग त्यो रिलेटेड नलेज पनि नरहनु, त्यो रिलेटेड के त कुनै पनि इन्फर्मेसन एभाइलेबल नभइसकिसकेपछि त्यो चिजहरुलाई चाहिँ हामीले के गर्न सकेनौँ, इन्टरप्रिटेसन गर्न सक्दैनौँ। तर त्यसैको कम्पेरिजनमा चाहिँ अब कुनै डक्टरले त्यसलाई हेर्छ भने त्यो कुराहरुलाई उसले के गर्न सक्छ भन्दाखेरि इन्टरप्रेट गर्न सक्छ एउटा कुरा। अब फेरि हामी एज अ म्यानेजमेन्टको स्टुडेन्ट भइसकेपछि अब हामीलाई के थाहा हुने भयो, भ्यालेन्स सिट थाहा होला हैन, प्रफिट एन्ड एकाउन्ट्स थाहा, प्रफिट एन्ड लस एकाउन्ट थाहा हुन्छ भनेपछि चाहिँ हामीलाई त्यो कुराहरुको अन्डरस्ट्यान्डिङ हुन्छ। तर त्यही चिज डक्टरलाई देखायो भने फेरि उसले त्यो बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि हेर्न त उसले पनि हेर्छ नि, हेर्न त हेरे हो नि, तर उसले बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि उसले नबुझ्नुको मेन कारण उसँग त्योसँग रिलेटेड नलेज नरहनु हो। ठिक छ, उयो सिधै बुझ्दाखेरि हेर्न चाहिँ सबैले हेर्छ, तर त्यो पार्टहरुलाई चाहिँ मिनिङफुल बनाउनको लागि चाहिँ सिधै बुझ्दाखेरि चाहिँ मिनिङफुल बनाउनको लागि त्योसँग रिलेटेड उसँग के हुनु पर्यो, नलेज हुनु पर्यो, एजुकेसन ब्याकग्राउन्ड हुनु पर्यो, सबै कुराहरु छ हो। त्यसको आधारमा त्यो कुराहरुले बुझ्दै जान्छ भन्न खोजेको। ठिक छ, एउटा। अर्को हामीले के भन्दैछौँ, अकर्डिङ टु न्यूस्ट्रम र डेभिस के भन्दैछ, पर्सेप्सन इज एन इन्डिभिजुअल के त वन भ्यू अफ द वर्ल्ड, यानी कि वन भ्यू अफ द वर्ल्ड। वर्ल्ड भने चाहिँ आफ्नै, यानी कि वर्ल्डलाई उसले कुन नजरले हेर्छ, उसको नजरिया के छ, उसको कुन किसिमको हेराइ छ, त्यसलाई चाहिँ हामीले उसले पर्सेप्सन भन्न खोजेको एउटा कुरा। अर्को इट इज द युनिक वे इन वी के त इच पर्सन सिज भनेको छ कि अब यानी कि प्रत्येक इन्डिभिजुअल आफैमा के त युनिक हुन्छ हैन, टोटली युनिक हुन्छ, इन्डिभिजुअल डिफरेन्सेस हुन्छ। त्यसको आधारमा उसको हेराइ फरक हुन्छ, यानी कि प्रत्येक व्यक्तिको आफ्नै किसिमको के हुन्छ, फरक किसिमको चाहिँ के हुन्छ त भन्दाखेरि युनिकनेस हुन्छ भनौँ न हैन। जट्ट अब हाम्रै धर्मशास्त्र कुराहरू गर्ने भन्यो भने पनि अब कुनै व्यक्ति यदि जन्मिन्छ भने उसको भनौँ न, अब हामीले त भन्नु सक्दैनौँ, तर ज्योतिषहरूले भन्छ नि अब काल घडी भन्छ नि हैन, त्यसको आधारमा त्यो व्यक्तिहरूको नक्षत्रहरू बन्ने हैन, त्यसको आधारमा उसको योसम्म जाने, यी यस्ता कुराहरू के भने चाहिँ प्रत्येक व्यक्तिको आफ्नै के त एक किसिमको युनिकनेस हुन्छ एउटा। र प्रत्येकले त्यो चिजहरूलाई कसरी अर्गनाइज गर्छ, यानी कि कुनै व्यक्ति एक्टिभेट छ र उसले त्यो चिजहरूलाई बुझ्न खोज्छ भने हतपत्त त्यो रिलेटेड पार्टहरूलाई चाहिँ उसले के गर्छ, अर्गनाइज गरिदिन्छ र त्यो चिजलाई इन्टरप्रेट गर्न खोज्छ। भन्न खोजेको चाहिँ उसले हेरेर मात्र भएन कि, यानी कुनै पनि पार्टलाई इन्टरप्रिटेसन गर्नको लागि पनि त्योसँग रिलेटेड के हुनु पर्यो, त्यो पार्टमा चाहिँ मोटिभेट हुनुपर्छ भन्ने अर्थमा राख्छ। त्यसकै आधारमा त्यो चिजहरूलाई इन्टरप्रेट गर्न खोज्छ एउटा। अर्को इट गिभ्स मिनिङ टु इन्फर्मेसन। अब बुझ्नुपर्ने कुरा के हो भने योभन्दा अगाडि हामीले सेन्सेसन प्लस मिनिङ भन्यौँ, अब त्यो मिनिङ टु फेरि के हुँदैछ, इन्फर्मेसन हुँदैछ भन्छ कि। भन्न खोजेको चाहिँ कुनै पनि एउटा इन्डिभिजुअल भनौँ न, कुनै एउटा व्यक्तिले चाहिँ त्यो पार्टको उसको सेन्स अर्ग्यान्सको थ्रुबाट उसले ब्रेनमा त्यो चिज पठायो, त्यसको आधारमा त्यो चिजलाई मिनिङफुल बनाउँछ र त्यो मिनिङफुल नै पछि गएर के हुन्छ, टोटल्ली होल के त इन्फर्मेसनको रूपमा चाहिँ अब क्रिएट भइसकेपछि त्यो चिजलाई उसले फेरि के गर्दै जान्छ, अरूसँग कम्युनिकेट गर्छ भन्ने अर्थ लाग्छ। ठिक छ, एउटा कुरा। अर्को इट इज द कम्प्लेक्स मेन्टल प्रोसेस। यो आफैमा के हो, टोटली कम्प्लिकेटेड छ भन्ने अर्थ लाग्छ। किन मेन्टल प्रोसेस भने चाहिँ कसले कसरी सोच्दछ भन्ने कुराहरू झट्ट बुझ्न सकिँदैन नि, त्यही भएर यो आफैमा एउटा कम्प्लिकेटेड, कम्प्लेक्स, जटिल छ। किनभने कुनै व्यक्तिले अर्को व्यक्तिमा के कुराहरू बितिरहेछ, त्यो उसले कुन अर्थमा चाहिँ त्यो कुरालाई सोचिरहेछ भन्ने कुरा फ्याक्ट हामीले भन्न सक्दैन, त्यही भएर कम्प्लेक्स छ, जटिल छ भन्छ कि एउटा कुरा। अनि इफेक्ट द ह्युमन बिहेभियर, यसकै आधारमा उसको बिहेभियरमा पनि के हुँदै जान्छ, त्यो अनुसारको चेन्जेसहरू देखिँदै जान्छ। यानी कि मेन्टली रूपमा ऊ चाहिँ झट्ट बुझ्दाखेरि मेन्टली रूपमा चाहिँ ऊ टोटली रूपमा चाहिँ भनौँ न, जुन किसिमको उसको आफ्नो किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ, जुन किसिमले उसले आफूले बुझ्दछ त्यसकै आधारमा उसको बिहेभियर हुन्छ। जस्तो बुझौँ न, ल मानव अब कसैलाई के काम गराउनु छ, अब उसले चाहिँ मानव चाहिँ हामीबाट केही एक्सपेक्टेसन गर्दैछ, मानव मनी खोज्दैछ भनौँ न, हामीले के उसलाई काममा लगायौँ, तर उसले चाहिँ त्यो अनुसार रिलेटेड उसले मानौँ न कुनै एउटा मोनिटरी नन मोनिटरी जे भनौँ न हैन, त्यसको आधारमा उसले केही चिज पार्ट यदि खोज्दछ भने झट्ट बुझ्दाखेरि अब उसले त्यो चिज खोजिसकेपछि उसको बिहेभियर के हुन्छ हैन। अब सिधै बुझ्दा उसले के घुमाएर कुरा गर्छ हैन र, के घुमाएर कुरा गर्छ, अब सिधै बुझ्दा कसरी चाहिँ उसँग त्यो कुरा लिन पाऊँ भन्ने त्यो किसिम उसले बिहेभियरहरू के गर्न थाल्छ, अब सो गर्न थाल्छ भन्न खोज्यो। किनभने उसको त्यो किसिमको चाहिँ एक्सपेक्टेसन्स छ कि, त्यसकै आधारमा उसको त्यो बिहेभियरहरू देखिन्छ भन्न खोजेको एउटा कुरा। अर्को देयरफोर अन्डरस्ट्यान्डिङ द कन्सेप्ट अफ पर्सेप्सन नेसन अर्डर टु नो इन्डिभिजुअल डिफरेन्स एट के त वर्क, यानी कि यो कुरालाई यानी कि सिधै बुझ्दा हामीले जति पनि हामीसँग भएको इम्प्लोइजहरू छ टोटल इन्डिभिजुअली डिफरेन्सेसहरू छन् र सँगसँगै काम गर्ने पिरियडमा उनीहरूको फरक किसिमको नेचरहरू फरक किसिमकोहरू बुझाइ हुने भएकोले गर्दा त्यो कुराहरूलाई चाहिँ हामी एज अ म्यानेजर भइसकेपछि त्यो कुराहरूलाई अन्डरस्ट्यान्डिङ गर्न सक्यौँ भने त्यो अनुसारले हामीले के गर्न सक्छौँ, उसलाई त्यो अनुसार डिल गर्न सक्छौँ। एन्ड टु प्रिडिक्ट द देयर के त इन्फ्लुएन्स के अन वर्क बिहेभियर, त्यसकै आधारमा त्यो कुराहरूमा यानी कि यो व्यक्तिले यो किसिमको बिहेभियर देखाउँदैछ भने किन देखाउँदैछ भन्दाखेरि उसको बुझाइ त्यो थियो, त्यसले गर्दा उसको बिहेभियर त्यो किसिमको देखियो, जसको आधारमा उसको बिहेभियरहरू पनि त्यसको आधारमा देखियो भनेर त्यसको आधारमा के गर्न सकिन्छ, प्रिडिक्सन गर्न सकिन्छ भन्न खोजेको है। सिम्पली सानो इक्जाम्पल दिन्छु।
यो बिचमा चाहिँ जस्तो यो मैले पहिला पनि सुनाएँ कि होइन, जस्तो एप्पल भयो, जस्तो अब एन्ड्रोइड भनिराखेको हुन्छ नि होइन। अब सिधै बुझ्दाखेरि नै स्टार्टिङ फेजमा चाहिँ यो एन्ड्रोइड डेभलप हुनुभन्दा जहाँसम्म सुने हातको आधारमा है, जहाँ चाहिँ एप्पलले चाहिँ कुनै पनि भनौँ न एप्पलमा चाहिँ त्यो एन्ड्रोइड डेभलप हुनुभन्दा अगाडि चाहिँ एउटा इन्जिनियर चाहिँ त्यो भनौँ एप्पल कम्पनीमा इन्गेज थियो अरे कि पहिला, यानि कि ऊ त्यहीँ जब गर्थ्यो। इनकेस पछि के भयो डिस्टर्ब भयो, उसलाई सायद त्यो कम्पनीमा चित्त बुझ्दैन, त्यसपछि त्यो इन्जिनियर त्यहाँबाट आउट भयो। आउट भइसकेपछि त्यति बेलामा चाहिँ स्टिभन जब्सले होला है सायद, स्टिभन जब्सले चाहिँ भनेको थियो अरे कि अब यो इन्जिनियर हाम्रो कम्पनीबाट यो आउट भयो होइन, अब यसले राम्रो चाहिँ गर्दैन है हामीलाई भनेर भनेको थियो अरे। नभन्दै ऊ गएर चाहिँ के त गुगलसँग मिल्न गयो अरे कि, कुरा बुझ्नु। गुगल चाहिँ मिल्न गइसकेपछि अनि गुगलको त्यहाँ अरू इन्जिनियरहरूसँग उसले कोअर्डिनेट गरेर त्यसपछि उसले एन्ड्रोइड डेभलप गर्यो भन्छ कि। त्यो एन्ड्रोइडबाट डेभलप गरेको सफ्टवेयर चाहिँ भोलि स्यामसङले युज गर्यो। त्यसकै आधारमा अब अहिलेको हाराहारीमा एप्पल र जुन किसिमले स्यामसङको जुन कम्पेरिजन देखिन्छ नि, भन्न खोजेको सायद त्यो एन्ड्रोइड डेभलप नभइदिएको भए एप्पल कहाँ पुग्थ्यो होला होइन। भन्न खोजेको चाहिँ कतिपय टाइममा जति पनि हामीसँग भएको इम्प्लोइजहरू छ त्यो टोटली इम्प्लोइजहरू चाहिँ भनौँ न सबैजना चाहिँ एज ए भनौँ न वर्करकै रूपमा मात्र काम गर्छ भन्ने अर्थ राख्दैन। यानि किनभने उसको चाहिँ धेरै हदसम्ममा चाहिँ कतिपय टाइममा चाहिँ आफै पनि इन्टरप्रिनर हुने टाइपको होइन, अब आफ्नै किसिमको बिजनेस गर्छु भन्ने टाइपको कन्डिसन पनि हुनसक्छ। उसको कुरा गराइ, उसको बिहेभियर, उसको बुझाइ, उसको बोल्ने शैली, यी विविध कुराहरूको आधारमा चाहिँ त्यो व्यक्तिको के त बुझाइको आधारमा उसले यो कन्डिसन यो कुरा बुझ्दैछ नि, यो व्यक्ति फरक हो, जसको आधारमा हामी के गर्न सक्छौँ त्यो कुराहरूलाई प्रिडिक्सन गर्न सक्छौँ अरे के हो। यानि कि सिधै बुझा जति बढी हामीले पर्सेप्सन कन्सेप्ट बुझ्दै जान्छौँ त्यति नै बढी हामीले के गर्दै जान्छौँ त्यो कुराहरूको बारेमा उसलाई अन्डरस्ट्यान्डिङ गरेपछि त्यो अनुसारको अब हामीले के गर्न सक्छौँ त उसलाई डिल गर्न सक्छौँ। त्यसकै आधारमा उसले हामीलाई चाहिँ भनौँ न एक किसिमको स्पेसहरू प्रोभाइड गरेर त्यसको आधारमा उसँग डिलिङ गर्न सक्छ भन्ने अर्थ राख्छ। ठिक छ ल। अब यहाँ हेरौँ है, एउटा चाहिँ हाम्रो सेन्सेसनको पार्ट भयो, त्यो चिज ब्रेनमा लान्छ भन्ने अर्थ हो। ठिक छ। त्यसपछि एउटा सानो भिडियो छ प्ले हुन्छ, एकचोटि प्ले गर्छु, एकचोटि ट्राई गरौँ है त। To really understand the brain, you have to understand how the brain processes endless streams of information from the environment and creates a fluid experience in consciousness, from the jarring screech of a police siren to delicious smells enveloping your favorite restaurant. Information from your senses allows you to move smoothly throughout your day-to-day adventures. But how does perception really work? The brain is really like a giant reducing valve, eliminating all of the competing signals from your environment and formulating a coherent picture of what stimuli are most important to every moment. For example, if you're in a smelly bar listening to a talented jazz musician, your brain will naturally eliminate the nefarious smells and focus on the sound of the music. According to Dr. Joe Dispenza, the brain processes 400 billion bits of information per second, but we are only aware of 2,000 of those. Clearly, the brain is processing an inconceivable amount of information that never makes it to conscious awareness. And even with all of this information your brain is taking in from your senses and processing, there are concrete limits to our perception. The range of frequencies that can be picked up by the human ear is 20 to 20,000 hertz. A bat is capable of hearing up to 300 kilohertz. That's up to 150 times more sensitive than a human ear. Human eyesight can only pick up light with a wavelength between 380 and 760 nanometers. This is an extremely small window if you consider the infinite ocean of vibrational energy that we live in. Animals like cats and owls not only have a larger field of vision, but they can also see much better in the dark. Our sense of taste pale in comparison to the large catfish that can have as many as 175,000 taste buds. Humans only have 10,000. As far as odor detection goes, the African elephant trumps all others with 1,948 genes dedicated to smell. Humans place 13th in the animal kingdom with 396 olfactory genes. Signals from touch receptors paint a very important picture of the world in our brains. Touch receptors are not distributed evenly over the body. The fingertips and tongue may have as many as 100 per square centimeter. The back of the hand fewer than 10 per square centimeter. Our skin also has receptors for pain, temperature, and proprioceptors that sense the position of the different parts of the body in relation to each other and the surrounding environment. The star-nosed mole eclipses the human sense of touch with more than 6 times the amount of sensitivity of the entire human hand, just on its nose. There have also been reports since antiquity of a 6th human sense, the ability to receive information directly through our minds.
As humans, we take in all of this data from the environment and experience reality in fluid, conscious intervals. Before that happens, each specialized part of the brain works together and processes these signals into a meaningful worldview. Let's dive into each section of the brain and develop a better understanding of how we process human reality. ठीक छ प्ले भयो कि भएन यहाँबाट चाहिँ मैले प्ले गरेँ अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने जति पनि हामीसँग ह्युमन बिइङसँग जे जति पनि पार्टहरू जस्तो भने सिङको पार्टहरू भयो हियरिङको पार्ट भनौँ न अब जस्तो जति भयो वलको कुराहरू गरे जस्तो लाट बसेर भन्छौँ नि हामीले होइन जेनरल नेपालीमा जस्तो उनीहरूको आई भिजनहरू भयो उनीहरूको फरक हुन्छ अब त्यसकै कम्पेरिजनमा अब हामी ह्युमन बिइङसँग त्यो अनुसारको नाइट भिजन हामीसँग नरहनु ठिक छ भने चाहिँ अरू एनिमल्सहरूसँग कम्पेरिजन गर्दा उनीहरूसँग भएको सेन्स अर्गान्स र हामीसँग भएको सेन्स अर्गान्स डिफ्रेन्ट छ भन्ने अर्थ हो कि खास चाहिँ ठिक छ त्यो भएकोले गर्दाखेरि अब सबै पार्टहरूमा चाहिँ अब जस्तो उनीहरूसँग कतिपय पार्टमा जस्तो हामीसँग भएको सेन्सेसन भन्दा बढी उनीहरूकोसँग सेन्सेसन हुनु जतिको डगकै कुराहरू गरौँ न कतिपय टाइम इन्भेस्टिगेसनको पार्टहरूमा डगहरूलाई युज गरिन्छ किन भन्दाखेरि उनीहरूको स्मेलिङ गर्न सक्ने क्यापेसिटी हाई हुन्छ जसले गर्दा उसले सुँगेरै पत्ता लगाउन सक्ने तर त्यो चिज हामीले सक्दैनौँ नि फेरि होइन भन्न खोजेको तर त्यसकै आधारमा चाहिँ अब हामीसँग भएको ब्रेन सिधै बुझ्दा ब्रेन चाहिँ के त अरू हेरिकन एडभान्स देखिन्छ कि जसले गर्दा चाहिँ हामीले त्यो चिजहरूलाई के गर्न सक्छौँ भन्दाखेरि कम्पेयर गर्न सक्छौँ यानि कि त्यो कुराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त्यो भएकोले गर्दाखेरि त्यो अनुसारले चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ भन्न खोजेको यानि कि त्यो अनुसारले चाहिँ ब्रेनले चाहिँ त्यो कुराहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गरेर बुझिदिन्छ भनेर भन्न खोजेको सिधै बुझ्दा अरू एनिमल्सहरूको कम्पेरिजनमा भन्न खोजेको र त्यसकै आधारमा अब ब्रेनलाई पनि कसरी युटिलाइज गर्छ कतिले त्यो चिजहरूलाई चाहिँ टोटली रूपमा आइडल रूपमा राख्छ डल बनाएर राख्छ उसले के गर्न सक्दैन तर त्यो चिजहरूलाई कसैले एक्टिभेट गर्छन् उसले नयाँ नयाँ कुराहरू इन्भेन्सन गर्न सक्ने होइन इनोभेटिभ वर्कहरूलाई चाहिँ गर्न सक्ने त्यो भनेको मेन भनेको ब्रेनलाई उसले कति सदी चाहिँ भनौँ न उसले युटिलाइज गर्न सक्छ कति बढी चाहिँ उसलाई चाहिँ भनौँ न एक किसिमले चाहिँ त्यसलाई चाहिँ भनौँ न एक्टिभेट गर्न सक्छ त्यसकै आधारमा उसले त्यो अनुसारको एचिभमेन्ट गर्दै जान्छ लाइफमा भन्ने अर्थ ठिक छ एउटा कुरा अब सानो एउटा यहाँ पिक्चर छ ल हेरौँ त अब यहाँ पर्सेप्सन भन्दैछौँ है अब यहाँ इन्ट्रोडक्सन गर्न पाए सजिलो हुन्थ्यो फेरि केही छैन फर्स्टमा हेरौँ त जस्तो अब झट्टै हेर्दाखेरि जस्तो अब भनौँ न अब सिङ भन्यो जस्तो आइजले हेर्ने चिज हो नि त हेर्ने भने चाहिँ ओभरअल जति पनि 1 2 3 4 5 6 टोटल 6 पिक्चर्स छ होइन नम्बर अफ पिक्चर्सहरू 6 छ भने 6 पिक्चर्सहरूलाई चाहिँ आइजले हेरिदिएको छ तर मैले के भने स्टार्टिङ फेजको चाहिँ एउटा फर्स्टको चाहिँ के त भन्नु न त्यो पार्टलाई चाहिँ हेर भनिसकेपछि के हुन्छ अब ब्रेनले त्यो चिजहरूलाई बढी फोकस गरेर त्यहाँ खोज्दै जान्छ अब त्यहाँ दुईवटा पार्ट छ हेर्दै जाऊँ त एकचोटि देखिन्छ कि त्यहाँ है यो एम्बिग्युअस के त पिक्चर अफ अ यङ वुमेन एन्ड के त ओल्ड वुमेन त्यहाँ दुईवटा पार्ट छ एउटा यङ वुमेन छ अर्को ओल्ड वुमेन छ यानि कि भन्न खोजेको अब कतिले त्यो पार्टलाई देखेको होला भने कतिले चाहिँ के त भन्दाखेरि भनिसकेपछि पनि देख्ने कुराहरू हुन्छ है त्यसमा चाहिँ फर्स्टमा चाहिँ अब त्यहाँ यङ लेडी चाहिँ के हुन्छ उता साइडमा यसो फर्केर बसेको देखिन्छ त्यसैमा फेरि अर्को रूपमा हेर्न खोज्यो भने फेरि त्यहाँ के देखिन्छ एउटा चाहिँ ओल्ड वुमेन देखिन्छ उसको चाहिँ चिउँडो है साइडमा अब देखिन्छ देखिँदैन यहाँ साइडमा चिउँडो छ त्यसपछि गरे यहाँ मुख भयो नाक भयो होइन यहाँ सिधै बुझ्दा के त ओल्ड लेडी यानि कि एउटै पिक्चर भन्दा भने फरक तरिकाले बुझ्न खोज्नु ठिक छ एउटा कुरा अब अर्को सेकेन्ड पिक्चर हेरौँ है त फेरि अब सेकेन्ड पिक्चरमा के देखिँदैछ दुईवटा एउटा के त भनौँ न वर्ल्ड भनौँ न एउटा ऊ छ एउटा कुरामा अर्को के त वर्ल्ड वुमेन हो एउटा के त वर्ल्ड मेन भयो वर्ल्ड वुमेन भयो होइन ठिक छ वुमेन ठिक छ अब त्यसमा चाहिँ के त भन्दाखेरि अब यो रूपमा हेर्दैछौँ भने अब यहाँ बिचमा फेरि अर्को पिक्चरहरू हेऱ्यो भने एउटा चाहिँ गिटार बजाउँदैछ अर्को चाहिँ टाउकोमा यसो हात राखेर बसिरहेको छ नि साइडमा फेरि के छ यतापट्टि के देखिन्छ यतापट्टि साइडमा झट्ट अब अलिक टाढाबाट हेरौँ त्यहाँ के देखिन्छ उसको चाहिँ बिहान भनौँ न कान जस्तो देखिन्छ तर सँगै आउँदाखेरि एउटा लेडी चाहिँ त्यहाँबाट के त ढोकाबाट निक्लिन खोजेको जस्तो कानभित्र लेडी छ कानभित्र लेडी छ है त्यो देखिन खोज्छ है एउटा कुरा अब अर्को थर्ड पिक्चर हेरौँ त के देखिन्छ एउटा बुढो मान्छे छ अर्को के त भर्खर होइन अनि त्यसपछि गएर फेरि यहाँ के देखिन्छ एउटा त्यहाँ एउटा लेडी छ यहाँ यो त डग हो सर डग हो होइन डग त हो तर जता टाढाबाट हेर्ने हो भने चाहिँ त्यो भनौँ न एउटा त्यो कम्प्लिट पिक्चरमा चाहिँ एउटा बुढो मान्छे चाहिँ उसले चाहिँ हात यसो राखेको जस्तो देखिन्छ नि मान्छेको आँखामा पनि अर्को मान्छे रहेछ त आउला जस्तो देखिन्छ नि होइन अब त्यो खोज्न थाल्यो भने धेरै कुरा देखिन्छ है ठिक छ अब त्यो कुराहरूलाई बुझौँ है एउटा कुरा अब अर्को यहाँ लास्ट हेरौँ त हाउ मेनी लक्स डज के त दिस एलिफेन्ट नि कतिवटा खुट्टा छ
यता त एउटा 2 3 4 5 वटा 6 वटा हुनुपर्ने त 4 वटा हो नि 6 वटा देखिन्छ तर एक किसिमको के त भन्दाखेरि एक किसिमको चाहिँ भनौँ न त्यसलाई चाहिँ भनौँ न हेर्दाखेरि खोज्न थाल्यो भने अर्को देखिन्छ अर्को पनि पिक्चर छ एउटा हेरौँ त के देखिन्छ यहाँ अर्को पिक्चर के देखिन्छ त्यहाँ मान्छे छ दारी भएको रुख पनि छ झट्टै एउटा कम्प्लिट म्यानको रूपमा हेऱ्यो भने एउटा वर्ल्ड भनौँ न म्यान जस्तो देखिन्छ होइन हो त्यसमा अझै खोज्दै गयो भने के देखिन्छ यहाँ रुखको ठुटा जस्तो देखिन्छ त्यसपछि यहाँ माथि यहाँ तलपट्टि एउटा घाँसमा चाहिँ एउटा चाहिँ भनौँ न त्यो नाकमा पनि मान्छे छ उजाडी फर्किन्छ मान्छे बसेको देखिन्छ अनि दुईटा के आँखा चाहिँ दुईटा घर छ हो आँखाको ठाउँमा फेरि घर पनि देखियो नि हैन भन्न खोजेको अब यही चिजलाई चाहिँ फेरि के भयो एउटाले चाहिँ 6 को रूपमा देख्छ भने अर्कोले 9 को रूपमा देख्छ हैन अब के अरे अन्डा पहिला आयो कि कुखुरा पहिला आयो भने जस्तो हैन यहाँ भन्न खोजेको चाहिँ यो बुझाइ है पर्सेप्सन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो कुनै पनि पार्टमा चाहिँ यानि कि सेम थिङलाई पनि के त डिफ्रेन्ट पिपुलले डिफ्रेन्ट वेमा चाहिँ के गर्न खोज्नु हेर्न खोज्नु बुझ्न खोज्नु कतिपय टाइममा लर्निङ पनि भन्छ कि यसलाई कुरा बुझेन भन्न खोजेको चाहिँ कतिपय पार्टमा चाहिँ जस्तो उसलाई चाहिँ यो कुरा छ है भनेर झट्टै हेर्दा उसले फाइन्डिङ गर्न सकेन भने अर्को के त अनदर पर्सनले चाहिँ यहाँ यो छ है भनेपछि यसो खोज्दा ए हो भनिन्छ नि हो त्यो भनेको लर्निङ भन्न खोजेको कि ठिक छ हो यसलाई चाहिँ हामीले जुनलाई के त पर्सेप्सन भन्छौँ यो पर्सेप्सन भनेको एउटा बुझाइ आफ्नो धारणा आफ्नो विचार र त्यसको लागि कुन किसिमले उसले के त अनुभूत गर्छ त्यो पार्टलाई चाहिँ हामीले के भन्न सक्छौँ पर्सेप्सन भन्छौँ भनेर भन्न खोजेको ठिक छ अहिलेको भिडियो प्ले भयो हेरियो है ल अब यहाँ अलि राम्रोसँग भएको थिएन अब यस्तो छ अब यो अहिले जति भनौँ देखिन्छ देखिहाल्छ इनकेस यदि देखिएन भने पनि पछि अब क्लासमै हामी जुन रेगुलर क्लास गर्छौँ त्यसमा चाहिँ अब पछि भनौँ न त्यो अनुसारले हेरौँला है त ल अब यहाँ अर्को हेर्नुपर्ने हामीले नेचर फिचर्स अफ पर्सेप्सन भनेर नेक्स्ट टपिक छ है अब त्यसमा चाहिँ कस्तो छ भने बुकमा अब यदि हामीले हेऱ्यौँ भने 7, 8, 9, 10 अब जतिवटा पनि पोइन्ट्सहरू राखिदिएको हुन्छ तर मैले स्लाइडमा चाहिँ अब जस्तो जेनरली नेचर फिचर्स क्यारेक्टरिस्टिक्सहरूको चाहिँ जेनरली धेरै टर्म्सहरू हुँदैन क्या यो त्यसले धेरै टाउको दुखाउनु पर्दैन सिम्पली रूपमा चाहिँ अब कतिपय पार्टहरूमा चाहिँ जेनरल 5-6वटा पोइन्ट्सहरूलाई चाहिँ याद भयो भने बाँकी रहेको छ कतिपय टाइममा अब जस्तो मार्क्स हेरेर त्यसलाई हामीले अरू बढाउनु पनि सक्छौँ ठिक छ अब यसमा चाहिँ फर्स्टमा चाहिँ अब हामीले फर्स्टमा के हो इन्टेलेक्चुअल प्रोसेस भनौँ यानि कि फिचर्स अफ पर्सेप्सन है यो इन्टेलेक्चुअल प्रोसेस कग्नेटिभ भन्दैछौँ हो अर्को सब्जेक्टिभ भन्दैछौँ लर्न प्रोसेस भन्दैछौँ बेस्ड अन सेसन्स र निड्स के त अब्जर्भेसन भनेर भन्दैछौँ है यसलाई म एकदमै सर्टिङ वेमा जान्छु है यसलाई डिटेलमा पछि पनि हेरौँला यहाँ फर्स्टमा के त इन्टेलेक्चुअल प्रोसेस अब किन इन्टेलेक्चुअल प्रोसेस भन्यो भने यो आफैमा टोटली ब्रेनसँग रिलेटेड भएकोले गर्दाखेरि यसलाई हामीले के भन्न सक्छौँ इन्टेलेक्चुअल यानि कि सिधै बुझ्दा चाहिँ ब्रेनसँग रिलेटेड भएकोले गर्दाखेरि झट्ट बुझ्दा बौद्धिक भन्ने अर्थ के ठिक छ त्यो भएकोले गर्दाखेरि पर्सन द प्रोसेस अफ गेटिङ इन्फर्मेसन फ्रम इन्भाइरोमेन्ट टु सेन्स अर्गेन्सको थ्रुबाट माइक अफ गर्दा हुन्छ है अब सिधै बुझ्दाखेरि के भयो भन्दाखेरि पर्सेप्सन इज द प्रोसेस अफ गेटिङ इन्फर्मेसन फ्रम इन्भाइरोमेन्ट के सेन्स अर्ग्यान यानि कि सेन्स अर्ग्यान्सको थ्रुबाट चाहिँ ले चाहिँ हामीले भनौँ न लिने भयो सेन्स अर्ग्यान्सको थ्रुबाट त्यो चिजहरू चाहिँ ब्रेनमा गयो चाहिँ त्यो चिजहरूलाई सिस्टेमेटिक वेमा चाहिँ के गर्छ ब्रेनले त्यो चिजहरूलाई इन्टरप्रेट गरेर चाहिँ बुझ्न खोज्छ त्यो भएकोले गर्दा इट डिपेन्ड्स अन के त हिज इन्टेलेक्चुअल एबिलिटी यानि कि उसको इन्टेलेक्चुअल एबिलिटी यानि कि ब्रेनसँग रिलेटेड भएर उसले जुन किसिमले चाहिँ उसँग त्योसँग रिलेटेड उसँग चाहिँ भनौँ न नलेज छ त्यसकै आधारमा उसले के गर्छ त्यो कुराहरूलाई बुझ्न खोज्नु यानि कि ब्रेनसँग रिलेटेड भएकोले गर्दा यसलाई हामीले के भन्न सक्छौँ इन्टेलेक्चुअल प्रोसेस भनेर भन्न सक्छौँ ठिक छ एउटा कुरा अर्को फेरि हामीले के भन्छ कग्नेटिभ अर्को के त साइकोलोजिकल प्रोसेस पनि भन्दैछौँ है यो कग्नेटिभ भन्ने वर्ड चाहिँ अब यो भनौँ न यो हाम्रो सब्जेक्टमा चाहिँ प्रायः धेरै टाइममा चाहिँ यो भनौँ युज भइरहेको देखिन्छ है यहाँ कग्नेटिभ भन्ने बित्तिकै सिम्पली बुझ्दा इन्डिभिजुअल थट भनेर बुझौँ एकदम सिम्पल वेमा है यहाँ कग्नेटिभ भनेपछि इन्डिभिजुअल कुनै पनि एउटा व्यक्तिले त्यो कुराहरूलाई कसरी सोच्दछ कसरी लिँदछ जेनरली त्यसलाई नै हामीले के गर्नु खोज्दैछौँ कग्नेटिभ भन्दैछ र उसले जुन किसिमले सोच्दछ हो त्यसकै प्रोसेस हो यानि कि त्यसलाई हामीले के त साइकोलोजिकल प्रोसेस पनि भन्न खोजेको ठिक छ त्यही भएर पर्सेन्टेज के त कग्नेटिभ एन्ड साइकोलोजिकल प्रोसेस यो आफैमा के हो कग्नेटिभ पनि हो यानि इन्डिभिजुअल थट हो भने यो आफैमा ब्रेनसँग रिलेटेड भएकोले गर्दा यसलाई हामीले साइकोलोजिकल प्रोसेस पनि भन्न सक्छौँ ठिक छ एउटा कुरा अर्को इट इज रिजन द्याट इन्डिभिजुअल पर्सिभ द पिपल अब्जेक्ट्स एराउन्ड देम एफेक्ट अन देयर कम्युनिकेसन प्याटर्न देयर इज डिफरेन्ट टु एन अब्जेक्ट अफ पर्सन यानि कि फरक फरक व्यक्तिले फरक फरक तरिकाले के गर्दै जान्छ त्यो कुरालाई बुझ्ने भएकोले त्यसकै आधारमा डिफ्रेन्ट वेमा त्यो अब्जेक्ट अफ पर्सनहरूलाई अन्डरस्ट्यान्डिङ गर्दै जान्छ बुझ्दै जान्छ भन्ने अर्थ एउटा अनि अर्को हामीले थर्डमा के भन्दैछौँ सब्जेक्टिभ
प्रोसेस भन्दा यहाँ सब्जेक्टिभ भनेपछि दुईटा पार्ट के एउटा अब्जेक्टिभ भन्छ एउटा सब्जेक्टिभ भन्छ सिधै बुझ्दा हैन क्वान्टिटेटिभ र क्वालिटेटिभ भन्ने है यहाँ क्वान्टिटेटिभ टर्म्स भन्ने बित्तिकै चाहिँ जेनरली हामीले बुझ्दाखेरि चाहिँ नम्बरसँग रिलेटेड भनौँ न अझ न्युमेरिकल फर्मलाई चाहिँ हामीले के त क्वान्टिटेटिभ भन्न सक्छौँ भने क्वालिटेटिभ भनेपछि सब्जेक्टिभ नेचर यानि कि ब्रेनले त्यो चिजहरूलाई चाहिँ सब्जेक्टिभली के गर्दै जान्छ त सोच्दै जान्छ हेरौँ न यहाँ तलपट्टि एउटा सानो पिक्चर राख्दैछु मैले मेमोरी भनेको छ एटेन्सन भनेको छ फोकस भनेको छ फ्लेक्सिबिलिटी छ क्रिएटिभिटी स्पिड भनेको छ हो झट्ट भन्न खोजेको कस्तो भने कतिपय टाइममा क्लासमा पढ्दैछौँ अब क्लासमा पढ्ने बेलामा सरले पढाइराखिहाल्छ अब मेन त के एटेन्सन चाहियो नि हैन र पे एटेन्सन भन्नुको कारण के हो त भन्दाखेरि आँखाले त हेर्यो हो आँखाले हेर्यो क्लासमा प्लाल्ल परेर त बसेको छ तर उसको ब्रेन के हुँदैछ बाहिर घुम्दैछ भने त उसले त्यो कुराहरूलाई के गर्न सकिरहेछन् एटेन्सन गर्न सकिरहेछन् यानि कि त्यो चिजलाई फोकस गर्न नसकिसकेपछि अब त्यो चिज उसले के गर्न सक्दैन क्याप्चर गर्न सक्दैन यदि उसले गर्छ भने चाहिँ त्यो पार्टलाई उसले के छ टोटल्ली के गर्दैछ सब्जेक्टिभ वेमा चाहिँ त्यसलाई चाहिँ विभिन्न तरिकाले सोच्दै जान्छ हो त्यही भएर यसलाई सब्जेक्टिभ प्रोसेस पनि भन्न सक्छौँ है यसलाई मैले नेचर फिचर्सहरू चाहिँ सिम्पल हुन्छ त्यही भएर त्यति डिटेलमा म गइरहेको छुइनँ है एउटा अब द रिजन फर सच पर्सेप्ट डिफरेन्स इन्क्लुड ए डिफ्रेन्ट वेज अफ सेन्सेसिङ कलेक्टिङ अर्गनाइजिङ इन्फ्लुएन्स बाई इन्डिभिजुअल डिफ्रेन्ट यानि फरक फरक व्यक्तिले फरक फरक रूपमा आफ्नो के त सेन्सेसिङ पार्ट हुन्छ त्यो चिजहरूलाई कलेक्सन गर्ने त्यो चिजहरूलाई अर्गनाइज गर्ने र त्यो कुराहरूलाई चाहिँ के त इन्टरप्रेट गर्ने यानि कि त्यो चिजलाई व्याख्यात्मक शैलीमा जुन किसिमले सोच्दै जान्छ त्यसलाई नै हामीले के भन्न सक्छौँ सब्जेक्ट यानि कि त्यही कुराहरूलाई चाहिँ उसले विभिन्न तौर तरिकाले जुन किसिमले चाहिँ बुझ्दै जान्छ त्यसलाई नै हामीले के भन्छ सब्जेक्टिभ प्रोसेस भनेर भन्न खोजेको एउटा हैन त्यसपछि गएर फेरि हामीले यहाँ के भन्दैछौँ अर्को पार्टमा लर्न प्रोसेस अब यहाँ पर्सेप्सन भन्ने बित्तिकै स्टार्टिङ जस्तो अब अघि हामीले एउटा पिक्चर हेऱ्यौँ त्यो पिक्चरमा चाहिँ मानव देखिँदैन कि क्लासमा यदि भएको भए अलिक बिग स्क्रिनमा हेरेको अझ चाँडो बुझिन्थ्यो होला जस्तो भन्न खोजेको चाहिँ त्यो स्क्रिनमा चाहिँ हेर्दाखेरि चाहिँ उसले त्यो कुराहरू फाइन्डिङ गर्दैन क्या क्लासमा पढाउँदाखेरि पनि त्यहाँ हेरौँ त के छ भने पनि कतिले देख्दै देख्दैन अनि जब यो है भनेर भन्छ ए हो भनेर हुन्छ कि हो भन्न खोजेको इट इज अल्सो के त लर्न प्रोसेस यहाँको सिकाएर पनि के गर्न सकिन्छ त्यो कुरालाई बुझाउन सकिन्छ यानि हिजोसम्म उसले त्यो कुरा बुझ्दैन थियो भने अब हामीले उसलाई के गर्यौँ ट्रेन गर्यौँ त्यो कुराहरूलाई के गर्यो हामीले सिकायौँ सिकाइसकिसकेपछि अब उसले के गर्दै जान्छ त्यो कुराहरू अब अन्डरस्ट्यान्डिङ गर्दै जान्छ बुझ्दै जान्छ त्यही भएर हामीले के भन्न सक्छौँ इट इज के त लर्न प्रोसेस भन्न खोजेको ठिक छ त्यही भएर अप्लाइड अगेन्स्ट बिहेभियर पर्सेप्सन लार्जली लर्न एन्ड एभ्री इन्डिभिजुअल मे नट ह्याभ द सेम लर्निङ एन्ड एक्सपिरियन्स र प्रत्येक व्यक्तिको चाहिँ के हुन्छ फरक फरक रूपमा के हुन्छ लर्निङ भनौँ न क्यापेसिटी हुन्छ उसको एक्सपिरियन्स फरक हुन्छ किनभने एउटै क्लासमा एउटै चिजलाई एउटै सरले भनेको कुराहरूलाई सबै व्यक्तिले एउटै तरिकाले बुझ्छ भने चाहिँ फरक फरक तरिकाले बुझ्दै जान्छ किनभने उसको आफ्नो किसिमको एउटा किसिमको त लर्निङ भनौँ न क्यापेसिटी हुनसक्छ त्यसको आधारमा उसको के हुन्छ यी कुराहरू फरक हुन्छ भनेर भन्न खोजेको एउटा कुरा हामी एभ्री इम्प्लोइज एज अ युनिक सिलेक्सन ट्रेन अब प्रत्येक यदि भन्नु इम्प्लोइको कुराहरू गर्ने हो भने प्रत्येक इम्प्लोइजहरूको पनि आफ्नो के हुन्छ युनिक सिलेक्सन पार्टहरू हुन्छ उसले होइन अनि रिजन द्याट द सेम सिचुएसन मे प्रड्युस भेरी डिफ्रेन्ट रियाक्सन एन्ड बिहेभियर र त्यसको आधारमा बुझेको आधारमा फरक फरक तरिकाले त्यो चिजहरूलाई चाहिँ उसले बुझ्छ र त्यसकै आधारमा उसले के हुन्छ रियाक्ट गर्छ अरे के भन्न खोजेको चाहिँ उसले त्यो चिजहरूलाई चाहिँ बुझिसकेपछि त्यसकै आधारमा उसले मानौँ न भनौँ न अब कसैलाई त्यो चिज यदि मन पर्यो भने चाहिँ ऊ अलिकति ह्याप्पिली फेस हुनु होइन यदि उसलाई मन परेन भने गएर चाहिँ टुस्स परेर बस्न खोज्नु यी सबै पार्टहरू भनेको कस्तो भने उसको रियाक्सनहरू यानि डिफ्रेन्ट हुन्छ किनभने उसको जुन किसिमको बुझाइ हुन्छ जुन किसिमको सिकाइ हुन्छ त्यसकै आधारमा उसले त्यो त रियाक्सनहरू गर्छ त्यो रियाक्सन भन्नु भनेको के हो त ह्युमन बिहेभियर एट वर्क काम गर्ने पिरियडको कुरा गर्छौँ है हामीले बाहिरको भन्दा पनि कुनै पनि भनौँ न इन्डिभिजुअलले चाहिँ सिधै बुझ्दा विदिन एन अर्गनाइजेसनभित्र कस्तो किसिमको बिहेभियरहरू देखाउँछ हिजोसम्म त्यो कुरालाई बुझ्दैन थिएन अब के गर्यौँ सर्टेन पार्टमा चाहिँ अर्गनाइजेसन त्योसँग रिलेटेड के त एजुकेसनहरू प्रोभाइड गर्यो ट्रेनिङहरू प्रोभाइड गर्यो वर्कसप गर्यो सेमिनार गर्यो त्यो कुरालाई बुझाइसकिसकेपछि अब बिस्तारै बिस्तारै त्यो कुरा उसले सिकिसकिसकेपछि अब त्यसकै आधारमा हिजोसम्म त्यही पार्ट उसले नेगेटिभ रूपमा उसले त्यसलाई लिन्छ भने अब त्यसलाई के त पोजिटिभ वेमा लिँदै जानु किन त्यो कुरा हामीले उसलाई के हो सिकायो त्यो लर्न भन्न खोजेको कि ठिक छ एउटा कुरा अर्को फेरि के हुँदैछ बेस्ड अन सेन्सेसन अब सेन्सेसन किन भयो त भन्दाखेरि त्यो कुराहरू बुझाउनको लागि त पहिला भने नि अब सिङ हियरिङ होइन स्मेलिङ टेस्टिङ एन्ड टचिङ भन्छौँ कि हामीले हो सिङ भने चाहिँ आँखाले हेर्नु पर्यो हो अब भनौँ न इयर भन्ने बित्तिकै उसले के गर्नु पर्यो सुन्नु पर्यो हियरिङ गर्नु पर्यो ठिक छ अब सिधै बुझ्दाखेरि के भयो नोजले के गर्नु पर्यो सिधै बुझ्दा स्मेल गर्न सक्नु पर्यो त्यो अनुसारले चाहिँ भनौँ टङले के गर्नु पर्यो टेस्ट गर्न सक्नु पर्यो भने अनि त्यसले गर्दा टच यानि कि टच भनेपछि त्यो कुराहरूलाई चाहिँ फिलिङ्स गर्न सक्ने यानि कि यी पार्टहरू चाहिँ सेन्सेसन अर्ग्यान्सहरू भयो यी पार्टहरू चाहिँ के हुनु पर्यो त भन्दाखेरि बेस्ट हो यानि कि कुनै पनि चिजहरू ब्रेनमा पुग्नको लागि चाहिँ यी सेन्स अर्ग्यान्सहरू चाहिँ के हुनु पर्यो त हेल्दी हुनु पर्यो आँखाले हेर्न सक्नु पर्यो कानले सुन्न सक्नु पर्यो नाकले सुन्न सक्नु पर्यो होइन र अब त्यो अनुसारले के त भनौँ न टङले चाहिँ के गर्नु टेस्ट गर्न सक्नु पर्यो भने त्यो अनुसारले के गर्न सक्नु पर्यो फिलिङ्सको पार्टहरूमा चाहिँ अब सबै त्यही भएर याद गरे होला नि कतिपय टाइममा चाहिँ जस्तो हस्पिटलतिर जाँदाखेरि पनि कोही बिरामी भयो भने जस्तो नर्भ्सहरूको पनि पार्टहरूमा चाहिँ त्यो भनौँ न सर्टेन पार्टमा चाहिँ त्यो भनौँ न उ गरेर चाहिँ उसको चाहिँ त्यो भनौँ न सेन्सेसनको पार्टहरू छ कि छैन भनेर हेर्न खोजिन्छ नि हो भन्न खोजेको चाहिँ त्यो ब्रेनसम्म पुग्नको लागि चाहिँ यी सेन्स अर्ग्यान्सहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि क्यापेबल हुनु पर्यो हेल्दी हुनु पर्यो ठिक छ अब ऊ आँखै देख्दैन
कान नै सुन्दैन होइन र अब कतिपय टाइममा रोग हुन्छ कतिलाई अब टेस्टै गर्न नसक्ने अस्ति एकचोटि कहाँ जाँदाखेरि त्यस्तै भएको थियो क्या त्यो उसलाई चाहिँ त्यो गन्दै नआउने अरे क्या हजुर सुगन्ध हो कि दुर्गन्ध हो थाहा नहुने कि उसको त्यो भनौँ डिजिज हो कि अब त्यो डिजिज लाग्यो रोग लाग्यो भने कुराहरू फरक भयो तर एउटा हेल्दी पिपुलको कुरा गर्दैछु कि हामीले टोटली है भनेर चाहिँ बेस्ट अन सेन्सेसन भनेको यो सबै यदि कुनै पनि चिजको पर्सेप्सन हुन्छ भने चाहिँ उसको के त टोटल सेन्सेसनको पार्ट चाहिँ के हुन सक्नु पऱ्यो भन्दाखेरि पर्फेक्ट हुनु पऱ्यो हेल्दी हुनु पऱ्यो अनि त्यसको आधारमा त्यो चाहिँ ब्रेनमा जान्छ ब्रेनमा गइसकिसकेपछिको पार्टमा चाहिँ अनि पर्सेप्सन हुँदै आउँछ त्यो चिजहरू इन्टरप्रेट गरिसकेपछि भन्ने अर्थ लाग्छ भने अर्को निड्स के त अब्जर्भेसन भनेको छ पर्सिभर निड्स के त अब्जर्भेसन एन्ड के त एक्सपिरियन्स कुनै पनि कुराहरू बुझ्नको लागि त्यो अनुसारले उसले के हुनु पर्यो अब्जर्भेसन पनि चाहियो त्यो अनुसारको त्योसँग रिलेटेड के चाहियो एक्सपिरियन्स पनि चाहियो जसको आधारमा न उसले त्यो कुराहरू बुझ्दछ नि भन्न खोजेको एउटा एन्ड इन्डिभिजुअल क्यान इन्टरप्रेट इन्भाइरोमेन्ट इन्फर्मेसन बेस्ड अन के त प्रिभियस एक्सपिरियन्स एन्ड प्र्याक्टिस टु गिभ इट के त सम के त मिनिङ भनेको छ बेस्ड अन के त प्रिभियस एक्सपिरियन्स भनेको छ यानि कि उसले त्योभन्दा अगाडि कुन किसिमको उसको भोगाइ छ त्यसकै आधारमा नै उसले त्यो कुराहरूलाई बुझ्दै जान्छ नि त भनेपछि त्यो चिजहरूलाई उसले कसरी अब्जर्भ गर्छ त्यो पनि आवश्यक पर्छ एज अ के त पर्सेप्सन कम्प्लिट हुनको लागि भनेर भन्न खोजेको ठिक छ यसलाई हामीले नेचर फिचर्स अफ के त पर्सेप्सन भन्दैछौँ हेरौँ है त पोइन्ट्सहरू के छ मेन त अब म्यानेजमेन्ट टर्म्समा प्रायः चाहिँ पोइन्ट चाहिँ इम्पोर्टेन्ट हुन आउँछ फर्स्टमा हामीले के भन्यौँ इन्टेलेक्चुअल प्रोसेस भन्यौँ ठिक छ ब्रेनसँग रिलेटेड भएकोले गर्दाखेरि अर्को कग्नेटिभ अर्को साइकोलोजी पर्सेस एउटा आफ्नो इन्डिभिजुअल थट कुनै पनि एउटा व्यक्तिले चाहिँ साइकोलोजिकल रूपमा चाहिँ कुन रूपमा उसले बुझ्दै जान्छ त्यो चिजहरू चाहिँ के त हामीले त्यसलाई चाहिँ कग्नेटिभ र साइकोलोजिकल भन्न खोजेको एउटा अर्को सब्जेक्टिभ भनेपछि त्यो चिजहरूलाई ब्रेनले चाहिँ के त एक किसिमको के त सब्जेक्टिभ वेमा सोचे नट के त अब्जेक्ट भन्न खोजे है अब्जेक्टिभ भन्न खोजेको है यहाँ अब्जेक्टिभ भने चाहिँ कुनै न्युमेरिकल पार्ट अर्थ लाग्छ नि सब्जेक्टिभ भने चाहिँ त्यो पार्टहरूलाई चाहिँ उसले कुन किसिमले चाहिँ इन्टरप्रेट गरेर बुझ्दै जान्छ त्यसलाई हामी सब्जेक्टिभ भन्न खोजेको यानि कि व्याख्यात्मक शैलीमा बुझ्न खोज्छ भन्न खोजेको एउटा अर्को लर्न प्रोसेस भनेको यो आफैमा के हो लर्निङसँग रिलेटेड भएकोले गर्दा कतिपय टाइममा यदि उसले त्यो कुरा बुझ्दैन भने उसलाई के त सर्टेन पार्टमा चाहिँ हामीले ट्रेनिङहरू प्रोभाइड गरेर पनि त्यो कुराहरूलाई बुझाउन सक्छौँ त्यो बेला लर्न प्रोसेस भन्न खोजेको भने अर्को बेस्ड अन सेन्सेसन भनेपछि स्टार्टिङ फेज भनेको सेन्सेसन हो देन आफ्टर के भयो अनि त्यसपछिको त पर्सेप्सनको पार्ट यानि कि ब्रेनसँग रिलेटेड यानि कि सिधै बुझ्दाखेरि यानि कि सेन्सेसन अर्ग्यान्सहरूले चाहिँ जति जति पार्टहरू चाहिँ इन्भाइरोमेन्टबाट त्यो चिजहरू अब्जर्भ गर्छ त्यसपछि ब्रेनलेमा पुगिसकेपछि अनि त्यसपछिको पार्ट भनेको चाहिँ पर्सेप्सन हो भन्न खोजेको एउटा अर्को निड्स एन्ड अब्जर्भेसन भनेको कुनै पनि पार्टहरूलाई पर्टिकुलर पार्टमा चाहिँ उसले के भन्दा कन्सन्ट्रेट हुनु पऱ्यो त्यो कुरालाई अब्जर्भ गर्नु पऱ्यो एक्सपिरियन्स हुनु पऱ्यो त्यसको आधारमा के हुन्छ पर्सेप्सन क्रिएट हुँदै जान्छ उसको आफ्नो बुझाइ के हुँदै जान्छ बन्दै जान्छ भनेर भन्न खोजेको ठिक छ यो सिम्पल छ खासै गाह्रो नहोला नेचर अर्को फिचर्स अफ यता पर्सेप्सन भनेको होइन त्यसपछि अर्को इम्पोर्टेन्स अफ पर्सेप्सन भनेको चाहिँ यो क्लासमा पछि म फेरि पनि भनौँ न त्यो अनुसारले कभर गरौँ ल अब अहिलेको क्लासको टाइमलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ त्यो भएकोले फर्स्ट अब हामीले इम्पोर्टेन्स अब किन पर्सेप्सन किन इम्पोर्टेन्ट भयो त भन्दाखेरि फर्स्टमा हामीले अन्डरस्ट्यान्डिङ ह्युमन बिहेभियर भन्दैछौँ अर्को प्रिडिक्सन अफ बिहेभियर भन्दैछौँ हेर्दै जाऊँ है फर्स्टमा हेर्दा अन्डरस्ट्यान्डिङ अफ के त ह्युमन बिहेभियर यानि कि ह्युमन बिहेभियरलाई अन्डरस्ट्यान्डिङ गर्नको लागि चाहिँ पर्सेप्सनसँग रिलेटेड टर्म्सहरूको बारेमा चाहिँ के हुनु पऱ्यो हामीलाई वेल नोन नलेज हुनु पऱ्यो भन्न खोजेको ठिक छ है पर्सेप्सन इज एन इम्पोर्टेन्ट मिन्स अफ अन्डरस्ट्यान्डिङ द ह्युमन बिहेभियर इन द बिकज एभ्री पर्सन पर्सिभ्स द वर्ल्ड एन्ड लाइफ प्रोब्लम्स डिफ्रेन्टली यानि कि हेरौँ न जस्तो लाइफ प्रोब्लम्स डिफ्रेन्टली भनेको झट्ट बुझ्दाखेरि हेरौँ न कतिले चाहिँ अब एक किसिमको कुनै सानो कुरालाई पनि एकदमै धेरै स्ट्रेस बढी लियो भने के गर्नु खोज्छ पछिल्लो भनौँ न अब त्यो चिजहरूलाई चाहिँ नर्मली रूपमा लिनु र त्यो चिजहरूलाई चाहिँ अलिक बढी चाहिँ भनौँ न स्ट्रेस भनौँ फुल्ली भएर यदि लिन खोज्यो भने के हुनसक्छ ऊ लास्ट स्टेजमा गएर चाहिँ भनौँ सुसाइडसम्म हुनसक्छ खोज्ने त्यो किन त्यो भन्दाखेरि प्रब्लम्स लाइफ प्रब्लम्स डिफ्रेन्टली अब कोही कसैले त्यही चिजलाई के सोच्छ होइन जीवन भनेको सुख पनि हो दुःख पनि हो भनेर बुझ्छ भने कसैले चाहिँ ए अब जीवनै दुःखै दुःख रहेछ अब त बाँध्नै नसकिनु भयो भने चाहिँ उसले के गर्छ आफूलाई नै भनौँ देह त्याग गरेर गर्ने यी यस्ता कुराहरू के भने चाहिँ प्रत्येक व्यक्तिहरूले चाहिँ फरक फरक तरिकाले त्यो प्रब्लमलाई डिफ्रेन्ट वेमा लिँदै जान्छ ठिक छ एउटा कुरा त्यो कुराहरूलाई चाहिँ हामी एज ए म्यानेजर भएर बुझ्नु पऱ्यो यानि कि हामीसँग भएको इम्प्लोइजहरूमा चाहिँ कुनै त्यस किसिमको फ्रस्ट्रेसन छ र उसकोमा देखिन्छ क्या उसको कुरा गराइको आधारमा र उसले चाहिँ जुन किसिमको एक्टिभिटिजहरू गर्दै जान्छ त्यसको आधारमा भनौँ न यो व्यक्ति चाहिँ भनौँ यो कन्डिसनसम्म पुग्छ है भन्ने कुराहरू भन्न सकिन्छ कि त्यो प्रिडिक्सन गर्नको लागि पनि उसको त्यो बुझाइ होइन उसले कुरा गराए त्यसको आधारमा के गर्न सकिन्छ हामीले उसलाई डिल गर्न सक्छौँ त्यही भएर लाइफ फ्रम के त डिफ्रेन्टली भन्न खोजेको एउटा फरक तरिकाले लिन्छ अब यो कुराहरू हामीले पर्सेप्सनको कन्डिसन यदि हामीले बुझिसके एज म्यानेजर भएपछि भोलि इम्प्लोइजले त्यो रूपलाई उसले कसरी लिँदैछ त्यो कुराहरू बुझेर त्यो अनुसार उसलाई के गर्ने कन्भिन्स गर्ने त्यो अनुसारले बुझाउने भन्ने कुरा हो ठिक छ एउटा पर्सन हेल्प्स टु म्यानेजर्स टु अन्डरस्ट्यान्ड वाइ वान पिपल के त जब सायद वाइल अनदर वान मे नट के त सायद विथ द सेम जब भनेर चाहिँ कि अब कतिपय टाइममा के हुन्छ भन्दाखेरि आफ्नो किसिमले बुझे अब कोही इम्प्लोइजहरू यहाँनिर सिधै बुझ्यो हामी एज ए म्यानेजरको पोजिसनमा हुन्छौँ है जहिले पनि ठिक छ एज ए म्यानेजर भइसकिसकेपछि कतिपय टाइममा हामीले दिएको जुन प्रोभाइड गरेको जब छ त्यो प्रोभाइड गरेको जबको आधारमा कोही चाहिँ सेटिस्फाई हुने
कोही चाहिँ फेरि के त अनसेटिस्फाई हुन्छ किन हुन्छ भन्दाखेरि चाहिँ कतिपय टाइममा चाहिँ के हुन्छ त्यो कुराहरूको चाहिँ उसले अब उसको कुन किसिमको बुझाइ छ मानव उसले मनो स्यालेरी चित्त बुझेन होला या अरू केही होला यी सबै कुराहरूको आधारमा चाहिँ व्यक्ति पछि के हुन्छ फरक हुन्छ भन्न खोजेको कतिपय म्यारिड अनम्यारिड यस्ता कुराहरूले पनि के हुन्छ त्यसमा सेटिस्फाई हुने नहुने यी सबै कुराहरू हुन्छन् भन्न खोजेको ठिक छ यसलाई त्यही भएर कुनै पनि पार्टहरूमा चाहिँ बिहेभियरलाई अन्डरस्ट्यान्डिङ गर्नको लागि पनि पर्सेप्सन चाहिँ इम्पोर्टेन्ट हुन आउँछ है भन्न खोजेको एउटा अर्को प्रिडिक्सन अब के त बिहेभियर भन्दैछौँ कतिपय टाइममा उसको बिहेभियरलाई प्रिडिक्सन गर्न यानि कि यो व्यक्तिको यो किसिमको चाहिँ बुझाइ छ यो आफैमा के त मानौँ न सोचै गलत छ नियतै खोट छ भनेपछि उसको बिहेभियर पनि त्यो अनुसारको हुन्छ नि त्यो अनुसारको बिहेभियरहरू के हुँदै जान्छ उसको आधारमा यो व्यक्ति यो हदसम्म चाहिँ पुग्न सक्छ है भनेर चाहिँ के गर्न सकिन्छ प्रिडिक्सन गर्न सकिन्छ भनौँ न अब सिधै बुझ्दाखेरि अब कोही अलिक बढी एग्रेसिभ हुन्छ अब अनि पिटिहालौँ गोदिहालौँ भन्ने टाइपको हुनसक्छ नि अब त्यस्तो भयो भने के हुन्छ अब उसको त्यो किसिमको चाहिँ भनौँ न मान्छेलाई पिट्ने भन्ने भयो भने त्यो उसको बिहेभियर पनि त्यसको आधारमा नि यो व्यक्ति यो हदसम्म जान सक्छ भोलि गएर यसले मान्छे नै मार्न सक्छ कि भनिदिन्छ कि होइन त्यो किन त्यस्तो भयो उसको बिहेभियर कि बिहेभियरको आधारमा चाहिँ यो व्यक्ति यस्तो छ है भनेर त्यो चिजहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ प्रिडिक्सन गर्न सक्छौँ भन्न खोजेको एउटा मैले छोट्याउँदैछु है एउटा अर्को हेल्प्स टु गेदर मिनिमाइज इरर्स भनेर चाहिँ कतिपय टाइममा देखिएका जे जति पनि इरर्सहरू जति इन्डिभिजुअल बिहेभियरहरूमा देखिएका जे जति पनि इरर्सहरू त्यसलाई मिनिमाइज गर्नको लागि पनि पर्सेप्सनलाई बुझ्न सक्यौँ भने एज अ म्यानेजर भइसक्यो त्यो कुरालाई अन्डरस्ट्यान्डिङ गर्न सक्यो भने त्यो इररलाई हामीले के गर्न सक्छौँ मिनिमाइज गर्न सक्छौँ यानि कि त्यसलाई चाहिँ के गर्न सक्छौँ हटाउँदै लैजान सक्छौँ त्यहाँदेखि पर्सन इम्पोर्टेन्ट मिन्स फर द के त म्यानेजर्स wants to avoid making errors when dealing with people in the organization. Understanding person of every individual supports the managers to deal with them properly. यानी जति बढी पर्सेप्सन रिलेटेड टर्म्सहरू अन्डरस्ट्यान्डिङ गर्दै जान्छ त्यसकै आधारमा एज अ म्यानेजर्सलाई चाहिँ ती चिजहरूसँग के गर्ने त्यो देखिने इररहरूलाई चाहिँ के गर्न त मिनिमाइज गर्नको लागि चाहिँ हेल्पफुल हुँदै जान्छ भन्न खोजेको एउटा कुरा अर्को हेल्प्स टु गेट मिनिमाइज कन्फ्लिक्ट यानि कि जुन किसिमले देखिने कन्फ्लिक्सनहरू हुन्छ नि हो अब कन्फ्लिक्सन त हुन्छ नै किनभने कन्फ्लिक्ट इज के त अनएभोइडेबल भन्छ हामीले अभोइड गर्नै सक्दैनौँ त्यसलाई त हामीले एक्सेप्टै गर्नुपर्छ पछिल्लो कन्फ्लिक्टको कन्सेप्ट भनेको त्यही नै हो त्यो भएकोले गर्दा कन्फ्लिक्टलाई चाहिँ के गर्ने त भन्दाखेरि अन्डरस्ट्यान्डिङ गर्ने त्यो अनुसारले उसलाई रियलाइज गरेर चाहिँ त्यो चिजहरूलाई चाहिँ त्यो त मिनिमाइज गर्नको लागि पनि के गर्न सक्छौँ पर्सेप्सन गर्न बुझाउन सक्छ जस्तो दुई मान्छे झगडा परिरहेको छ एउटाले चाहिँ सही कुरा गर्दैछ अर्को चाहिँ अलिक बढी झोकिँदैछ भनिसकेपछि अब बुझाइ फरक छ नि त भनिसकेपछि जो बुझिरहेछ उसलाई बुझाउनु परेन नि जो नबुझ्छ जो अबुझी छ उसलाई चाहिँ के गर्न सक्ने बुझाउन सक्यो भने त्यो कन्फ्लिक्टलाई गर्न सक्छौँ हामीले मिनिमाइज गर्न सक्छौँ त्यो अनुसारले हाम्रो रिजोल्युसन यहाँ सानो पिक्चर छ नि तलपट्टि कन्फ्लिक्ट रेड कलरमा छ रिसोल्युसन भन्छ त्यसलाई रिसोल्युसन गर्न सक्छौँ हामीले किनभने कसको बुझाइ कस्तो छ भन्ने कुराहरू चाहिँ हामी आफूले बुझिसकेपछि त्यो देखिएको जुन किसिमको कन्फ्लिक्सन छ त्यो कन्फ्लिक्टेडसँग रिलेटेड पार्टको जुन पार्टिजहरू छ उनीहरूलाई चाहिँ के गर्न सक्छौँ हामीले त्यो कुराहरूलाई बुझाउन सक्छौँ भने त्यो कन्फ्लिक्सन आउँदै त्यसलाई हामीले के गर्न सक्छौँ मिनिमाइज गर्न सक्छौँ हो यानि कि पर्सेप्सनसँग रिलेटेड भएर जाँदा एउटा अर्को फेरि के त बेटर सिलेक्सन अफ द इम्प्लोइज भनेको छ वान अफ द मेजर जब म्यानेजर्स इज टु सिलेक्ट द राइट क्यान्डिडेट जहिले पनि एज अ म्यानेजर्स भइसकेपछि चाहिँ बेस्ट क्यान्डिडेटलाई जति बढी हामीले सिलेक्ट गर्न सक्छौँ त्यति नै बढी हामी के हुँदै जान्छ त भन्दाखेरि हामीसँग राइट क्यान्डिडेटहरू चाहिँ हामी के हुन्छ हामीसँग हुन्छ नि त्यही भएर इफ म्यानेजर्स पर्सन इज रङ राइट क्यान्डिडेट क्यान नट बी के त सिलेक्टेड यानि कि म्यानेजर आफै के छ ऊ आफै भनौँ सर्टेन टाइम्समा चाहिँ कुनै एउटा चाहिँ पार्टमा चाहिँ बढी इन्फ्लुएन्स भएर चाहिँ उसले त्यो पार्टहरू एक्सपेक्ट गर्दैछ मानव मैले झट्ट भन्न खोजेको मानव कसैले चाहिँ त्योसँग रिलेटेड भएर चाहिँ घुस खान खोज्दैछ जसरी बुझौँ न होइन भन्न खोजेको इफ म्यानेजर पर्सेप्ट रङ यानि कि म्यानेजरको पर्सेप्सन नै रङ छ अरे कि भन्न खोजेको उसको बुझाइ नै यदि गलत छ भने चाहिँ उसले के गर्दैन उसले राइट क्यान्डिडेट सिलेक्ट गर्दैन उसले आफ्नो फेभरको चाहिँ को व्यक्ति चाहिँ सही हुन्छ उसलाई चाहिँ सिलेक्ट गर्छ अरे कि कुरा बुझ्यो एउटा कुरा एन्ड सो इम्प्लोइज हेभ टु सेलेक्टेड बेस्ड अन करेक्ट पर्सेप्सन त्यही भएर यदि इम्प्लोइजलाई सिलेक्सन गर्ने हो भने तलपट्टि सानो पिक्चर छ नि हो या बेस्ट क्यान्डिडेटलाई यदि सिलेक्सन गर्ने हो भने चाहिँ के हुनु पऱ्यो एज अ म्यानेजरकै के हुनु पऱ्यो पर्सेप्सन चाहिँ के हुनुपर्छ क्लियर हुन सक्नुपर्छ ऊ आफै चाहिँ भनौँ न त्यो अनुसार चाहिँ कसैको प्रभावमा छ भने उसले बेस्ट के त क्यान्डिडेटलाई सिलेक्ट गर्न सक्दैन पनि भन्छ एउटा अनि इट हेल्प्स म्यानेज टु अब्जेक्ट के त सिलेक्सन भनेको छ त्यसको आधारमा सिलेक्सन पार्टहरूमा चाहिँ बुझ्नको लागि चाहिँ म्यानेजरलाई क्यापेबल बनाउनको लागि पनि पर्सेप्सन इम्पोर्टेन्ट हुन्छ भन्ने अर्थ पनि बुझ्न सक्छौँ अर्को प्रमोट्स हेल्दी अर्गनाइज बिहेभियर यहाँ सिधै बुझ्दाखेरि अर्गनाइज बिहेभियरलाई के भने त हेल्दी जति बढी चाहिँ भनौँ न सिधै बुझ्दा पर्सेप्सन रिलेटेड टर्म्सहरू सबैले बुझ्दै गयो भने हेरौँ न जति पनि हामी यहाँ इम्प्लोइजहरू छ सबैले आफ्नो भनौँ न ड्युटिजहरू आफ्नो रेस्पोन्सिबिलिटिजहरूले फिल गर्न सक्यो भने एक किसिमको त हार्मोनियस रिलेसनसिप क्रिएट हुँदै जान्छ जसको आधारमा अर्गनाइजेसनलाई एक किसिमको त हेल्दी अर्गनाइज बिहेभियर पोजिटिभ अर्गनाइज बिहेभियरहरू चाहिँ के त क्रिएट हुँदै जान्छ जति बढी हामीसँग भएको इम्प्लोइजहरू चाहिँ पोजिटिभ हुन्छ जति बढी हामीसँग भएको इम्प्लोइजहरूमा चाहिँ एक किसिमको चाहिँ भनौँ न हार्मोनियस रिलेसनसिप हुन्छ त्यति नै बढी के हुँदै जान्छ अब उनीहरूको जब आफ्नो चाहिँ प्रोडक्टिभ हुन्छ भन्ने अर्थ राख्छ हो त्यही कुरा हो
ultimate objective of the establishing factual process is to create the healthy better understanding personal process हो यसैले बुझ्दाखेरि जति पनि हामीसँग भएको इम्प्लोइजहरु छ उनीहरुको बेटर अन्डरस्ट्यान्डिङ अफ पर्सेप्चुअल प्रोसेस सबैले त्यो कुरालाई बेटर वेमा चाहिँ अन्डरस्ट्यान्डिङ गर्न सक्छ फ्याक्टर इन्फ्लुएन्स पर्सेप्सन प्रिन्सिपल पर्सेप्चुअल इरर्स आर के त हाइली युजफुल द प्रमोट हेल्दी बिहेभियर भन्ने चाहिँ यी सबै पार्टहरुमा चाहिँ जति बढी उले बुझ्दै जान्छ त्यसकै आधारमा उले के गर्न सक्छ त्यो पार्टहरुलाई चाहिँ बुझ्दै गइसकेपछि सबैमा एक किसिमको चाहिँ गुड रिलेसनशिप हुन्छ भन्न खोजेको यो अरु टर्म्सहरु पछाडी अरु टर्म्सहरुमा पनि आउँछ ठीक छ एउटा सानो भिडियो देखाउँछु त्यसपछि टुङ्गाउँछु यहाँ सेन्सेसन भर्सेस पर्सेप्सन अनि सेन्सेसन र पर्सेप्सनको डिफरेन्सेस के हो त हैन अब झट्ट बुझ्नु है त एउटा सानो सिम्पल भिडियो छ त्यसपछि अनि टुङ्गाउँछु है त हेरौँ है त Information processing in the brain. Sensation and perception are complementary processes that allow us to experience the world. The terms sensation and perception are often used interchangeably, but you'll soon see that they're distinct processes. Sensation is a passive process that brings information from the outside world into the body and into the brain, while perception is an active process that involves selecting, organizing, and interpreting information that's been brought to the brain by the various senses. Sensory organs begin the process by absorbing energy from a physical stimulus in the environment. Sensory receptors then convert this energy into neural impulses that are then sent into the brain. When the brain receives the neural impulses, it organizes the information and translates it into something meaningful. This is referred to as perception. The brain has the ability to discriminate between what is important and what is irrelevant, sorting interference from relevant input. We are constantly comparing information being received with what we have already encountered. How we perceive the world is a function of our past experiences, culture, and biological makeup. Hello? Hello, Bim sir? हजुर सर भ्याउँछ बस लाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु हामीलाई यहाँ मोटिभेट